हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु हाल देशमा आधारभूत्र माध्यमिकतर्फ सामुदायिक संस्थागत निजी तथा सामुदायिक शैक्षिक गुठी गुरुकुल गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन् मुलुकभर मुलुकभर सञ्चालनमा लगाएका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या चौरानब्बे लाख सात सय उन्साठी र तर्फ अठार हजार तिन सय छयत्तर राततर्फ त्रिचालिस हजार बयालिस र विशेष शिक्षातर्फ चार हजार एक सय नौ रहेको अवस्था हामीसँग छ सामुदायिक विद्यालयहरूमा आज आजसम्म खास गरी एक लाख अठसट्ठी हजार आठ सय सैँतिस को कक्षा कोठाहरू रहेका छन् विद्यालयको तह विद्यार्थी सङ्ख्या र सञ्चालित कक्षाका आधारमा एक्काइस हजार दुई लाख अठार हजार एक सय उनातिस कक्षा कोठाको आवश्यकता रहेकामा हामीले यी कक्षा कोठाहरू बनाउनु पर्ने जिम्मेवारी पनि हामीसँग रहेका छन् हाल मुलुकभर चालिस हजार छ सय चौरासी बाल विकास केन्द्रहरू रहेका छन् त्यसै गरी पाँच सय छ छैसठी बाल विकास केन्द्र परम्परागत र धार्मिक विद्यालयमा रहेका छन्